नेपाल प्रहरीले सुन तस्करी प्रकरणमा विदेशी नागरिकहरूको समेत संलग्नता देखिएकाले इन्टरपोलको सहयोग मागेको छ। सुन तस्करी प्रकरणको अनुसन्धान गरिरहेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोललाई सहयोगको लागि पत्रचार गरेको हो। धोनी जम्बो प्याक साबुन, माटो रहित साबुन जसले धुन्छ धेरै गल्छ कम। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले इन्टरपोल हङकङ र भारतलाई सहयोगको लागि पत्रचार गरिएको जानकारी दिनुभयो। गएको साउन 3 गते हङकङबाट ल्याएको 60 किलो 716 ग्राम सुन राजस्व अनुसन्धान विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय अगाडिबाट बरामद गरेको थियो। त्यसपछि अहिले सुन प्रकरणको अनुसन्धान सीआईबीले गरिरहेको छ। सीआईबीले हिजो मात्रै सुन प्रकरण आवश्यकता सूचना र जानकारी भए लगत्तै गराइदिने अनुरोध समेत गरेको छ। सुन प्रकरणमा भारतीय र चिनिया नागरिक समेत संलग्न रहेको भन्दै त्यहाँ रहेको इन्टरपोलसँग समन्वयका लागि पत्रचार गरिएको प्रहरीको भनाइ छ। सुन प्रकरणमा संलग्न 23 जनालाई पक्राउ गरी प्रहरीले अहिले अनुसन्धान गरिरहेको छ।